Galaxy News Hour Live। नेपालको संविधानले देशको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित हुने व्यवस्था गरेको छ। यसको अर्थ जनताको आदेश नै यो देश र हामीले अपनाएको व्यवस्थाको मूल हो। यसको सुनिश्चितता निर्वाचनले गर्छ र हामी त्यही आम निर्वाचनको पूर्व सन्ध्यामा छौं, जुन निर्वाचनमा हामीले गर्ने निर्णय र हामीले प्रयोग गर्ने मताधिकारले हाम्रो मात्र होइन, देशकै भाग्य र भविष्यको फैसला गर्नेछ। अझै भन्ने हो भने भोलिको पुस्ताकै लागि समेत यो निर्वाचन अर्थपूर्ण हुनेछ। त्यसकारण भोलिको मतदानलाई 5 वर्षमा आउने एउटा महान अवसरको रूपमा हामी सबैले सदुपयोग गर्नुपर्छ, किनभने लोकतन्त्रको प्राण भनेकै निर्वाचन हो। त्यसका पहरेदार निर्वाचनबाट चुनिने असल जनप्रतिनिधि हुन्। निर्वाचनमा कसलाई चुन्ने, किन चुन्ने भन्ने निर्णय मतदाताको नैसर्गिक अधिकार हो। नागरिकले कसैको प्रभाव र दबाव बिना मत हाल्न पाउनुपर्छ, त्यसको ग्यारेन्टी राज्यले गर्छ। निर्वाचनमा नागरिकको स्वतस्फूर्त सहभागिता बिना न त निर्वाचनको अर्थ हुन्छ, न त यसले हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै सफल बनाउँछ। भोलिको चुनावले प्रतिनिधि सभा र प्रदेश सभामा हाम्रो प्रतिनिधित्व गर्नेहरूको चयन गर्नेछ। यसो भनिरहँदा भोलिको मतदानमा तपाईँ हाम्रो विवेक सम्मत सहभागिताले मात्रै संघ र प्रदेशहरूमा हामीले चाहे जस्तो संसद बन्न सक्छ। हाम्रै मतादेशमा संविधान र लोकतन्त्रको रक्षा, विकास र समृद्धिको कार्यदिशा एवं देशमा शान्ति र राजनीतिक स्थिरताका साथै व्यवस्थाकै स्थिरता पनि निर्भर हुनेछ। ग्यालेक्सी न्यूज आवरमा आज हामी भोलि हुने आम निर्वाचनको तयारी र भोलि नै सुरु हुने फुटबलको सबैभन्दा ठूलो उत्सव कतार विश्वकपमा केन्द्रित हुनेछौं। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। संविधान जारी भएपछिको दोस्रो आम निर्वाचन भोलि 1,79,00,000 मतदाताका लागि 22,000 मतदान केन्द्र तयार, 5.5 लाख जनशक्ति परिचालन। निर्वाचनको निष्पक्षतामा ढुक्क हुन आयोगको आग्रह, नागरिक अधिकारको उच्चतम अभ्यासमा उत्साहपूर्वक सहभागिताको लागि राष्ट्रपतिको आह्वान, भोट हाल्न मतदाता आतुर। मतगणना स्थलको सुरक्षाका लागि तारजालीदेखि सीसी क्यामेरासम्म जडान, प्रत्यक्षतर्फ प्रदेश र प्रतिनिधि सभाको अन्तिम नतिजा 7 गते भित्र दिने आयोगको तयारी। कतार विश्वकप फुटबलको उद्घाटन भोलि, 2 खर्ब 20 अर्ब अमेरिकी डलर खर्चेर भव्य संरचना तयार, रङ्गाशालाको तापक्रम 25 डिग्री सेल्सियसमा सीमित राख्ने प्रविधि। र जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP27 छलफलमै सीमित, विकसित राष्ट्रहरू मुख्य मुद्दाबाट यसपालि पनि पन्छिए, वार्ताबाट बाहिरिने युरोपेली संघको चेतावनी। निर्वाचन प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला हो। आफूले रोजेको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने जनताको अधिकारलाई निर्वाचनले वैधता प्रदान गर्छ। प्रतिनिधि सभा र प्रदेश सभामा नयाँ जनप्रतिनिधि चुन्नका लागि भोलि मतदान हुँदैछ। मतदान सुरु हुनुभन्दा अब केही घण्टा मात्र बाँकी छ। निर्वाचन आयोगले चुनावी मैदान पूर्ण रूपमा तयार भएको बताएको छ। आयोगले 2.5 लाख कर्मचारी परिचालन गरी मतदानका लागि सबै तयारी पूरा गरेको हो। मतदान केन्द्रमा मतदातालाई लाइन लाग्नेदेखि मत खसाल्ने र मतपेटिका राख्ने स्थान सबै यकिन गरिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशैभर मतदान हुनेछ। प्रतिनिधि सभामा 275 र प्रदेश सभामा 550 जनप्रतिनिधि चयनका लागि मतदान गर्न लागि हो। आयोगले मतदानका लागि 2,47,000 कर्मचारी खटाएको छ। कर्मचारीले मतदानका लागि सबै केन्द्रलाई तयारी अवस्थामा राखेका छन्। सर्वपक्षीय बैठक राखेर बुथमा प्रतिनिधि राख्ने विषयमा सहमति जुटाउनेदेखि अन्य व्यवस्थापकीय सबै काम गरिसकेको मतदान अधिकृतहरूले बताएका छन्। 3वटा लाइन बनाएको छ। अब बुथ महिना अन्य भनेर 3वटा बनाएको छ।
एउटामा चाहिँ अब 30 लाइन भयो महिला र चाहिँ अर्कोमा चाहिँ अन्यमा चाहिँ वृद्धहरू चाहिँ अशक्तहरू अब व्हिलचेयर लिएर आउनेहरू अब कहिले ट्रलीमा ल्याएर आउनेहरू चाहिँ डोली बोकाएर ल्याएर आउनेहरूको लागि चाहिँ हामीले अर्को व्यवस्था गरेका छौँ। उहाँहरूलाई लाइन लाग्नु नपर्ने, उहाँहरूलाई फर्स्ट प्रायोरिटी क्रियापुत्रीहरूलाई चाहिँ अब बच्चासँगको मान्छे आमाहरूलाई चाहिँ छुट्टै लाइनको व्यवस्था गरेको छौँ। पहिलो नम्बरमा त हाम्रो चाहिँ नि मतदान टोली खटियो, एकै गते खटियो, एकै गते मतदान स्थलमा पुग्यो। एक दोस्रो नम्बरमा उहाँहरू गएर राजनीतिक दल अनि उम्मेदवारहरूसँग सर्वदलीय सर्वपक्षीय छलफल गर्नुभयो र चाहिँ त्यो सहज रूपमा वातावरण बनाउने काम गर्नुभएको छ। तेस्रो मतदान स्थल निर्माणको कार्य सम्पन्न भएको छ। अब कुनै काम बाँकी छैन, तयारी समाप्त भइसकेको छ। मतदान केन्द्रमा मतदातालाई लाइन लाग्नेदेखि मत खसाल्ने र मतपेटिका राख्ने स्थान सबै एकिन गरिएको छ। डोरी टाँगेर लाइन लाग्ने प्रबन्ध मिलाइएको छ। आयोगका अनुसार प्रतिनिधि सभातर्फ 4600 र प्रदेश सभातर्फ 6900 उम्मेद्वार प्रतिस्पर्धामा छन्। उनीहरू मध्ये कसलाई जिताउने भन्ने निर्णय 1,79,00,000 मतदाताले गर्नेछन्। आम मतदाता सम्पूर्ण मतदाताहरूलाई भोलिको निर्वाचनमा आफ्नो अमूल्य मतदान गरेर एउटा चाहिँ जुन शासकीय पद्धति जुनमा चाहिँ शासन प्रणालीमा सहभागी हुन भोलिको मतदानले नयाँ सरकार बन्न सक्छ अथवा नयाँ जनप्रतिनिधिहरू तपाईँहरूले छान्न सक्नुहुन्छ र यहाँहरूले दिएको अमूल्य मत एउटा मतको तलमाथि हुँदा जित्नु पर्नेले हार्न सक्ने अथवा हार्नु पर्नेले जित्न सक्ने हुनसक्छ। यहाँलाई त्यस्तो भोलि फिल हुनसक्छ। त्यसो हुँदा एकदमै गम्भीर भएर विवेकपूर्ण तरिकाले यहाँहरूले मतदानमा सहभागी हुन पनि म आम मतदाताहरूमा हार्दिक अनुरोध गर्दछु। मतदाताले मतदाता परिचय पत्र, नागरिकता वा राहदानी वा लालपूर्जाको सक्कल देखाएर भोट हाल्न पाउनेछन्। बर्दियाको गुलरिया नगरपालिका 8 महाकवि देवकोटा माविमा महिलालाई मात्र खटाएर मतदान केन्द्र बनाइएको छ। सो केन्द्रमा कर्मचारीका साथै सुरक्षा कर्मी समेत महिला नै खटाइएका छन्। यस्तै दाङका 5, कञ्चनपुरका 3, मुस्ताङ, नुवाकोट र डोटीका 2-2 मतदान केन्द्रमा खटाइएका कर्मचारी पनि सबै महिला हुन्। 10,500 मतदान स्थलमा 22,000 भन्दा बढी मतदान केन्द्र मध्ये 3,065 वटालाई अति संवेदनशीलको सूचीमा राखिएको छ। यस्तै 4,478 केन्द्र संवेदनशील सूचीमा छन्। निष्पक्ष र भयरहित वातावरणमा मतदान गराउनका लागि करिब 3.5 लाख सुरक्षाकर्मी परिचालन गरिएका छन्। सुरक्षाकर्मीले 3 घेरामा सुरक्षा पहरा दिनेछन्। पहिलो घेरामा म्यादी सहित नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना खटाइएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी गरेर पर्याप्त मात्रामा हाम्रो सुरक्षाकर्मी छन् र हाम्रो मतदान केन्द्रहरूमा 5 मिनेटभित्र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी जान सक्ने अवस्था छ। केही पर्यो भने त्यो मतदान केन्द्रमा चाहिँ कम्तीमा 10 जना म्यादी र नेपाल प्रहरी गरेर प्रत्येक मतदान केन्द्रमा 10 जना चाहिँ सुरक्षाकर्मी रहन्छ तैनाथ। संघीय शासन व्यवस्था कार्यान्वयनमा आएपछि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन दोस्रो पटक हुन लागेको हो। मतदानबाट छानिने जनप्रतिनिधिले केन्द्रमा र 7 प्रदेशमा अलग अलग सरकार बनाउनेछन्। कानून निर्माण पनि उनीहरूको जिम्मेवारी हो। 2074 को निर्वाचनबाट छानिएका जनप्रतिनिधिले बनाएका सरकारले सुशासन र समृद्धिको जनआकांक्षालाई व्यवस्था गरेको पृष्ठभूमिमा मतदाताले कस्ता उम्मेद्वारलाई जिताउँछन् भन्ने कुरा आम चासोको विषय बन्न पुगेको छ। जिल्ला ब्युरोका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। लोकतन्त्रको सौन्दर्य भनेकै आवधिक निर्वाचन हो। मतदानलाई लोकतन्त्रको प्राण मान्ने गरिन्छ। देशैभर एकै चरणमा मतदान गराउनु सहज भने होइन। प्रतिनिधि सभा र प्रदेश सभामा चुनिएका लागि राजनीतिक दलका र स्वतन्त्र गरी 11,500 उम्मेद्वार मैदानमा छन्। उनीहरूमध्ये कसलाई चयन गर्ने यसको छिनफानो 1,79,00,000 मतदाताले गर्नेछन्। यसपालिको निर्वाचनको तथ्याङ्क कस्तो छ त? निर्वाचनमा 1,79,88,570 मतदाता छन्, जसमध्ये 91,40,806 जना पुरुष र 88,47,579 महिला हुन्। यस्तै 185 जना अन्य मतदाता छन्। 4,50,000 अस्थायी मतदाता हुन्। अस्थायी मतदाताले भने समानुपातिक तर्फ मात्र मत हाल्न पाउनेछन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 जना प्रतिनिधि छानिनेछन्, जसका लागि 2,412 जना प्रतिस्पर्धामा छन्। तीमध्ये 2,187 जना पुरुष हुन्।
प्रतिनिधि सभामा प्रत्यक्षतर्फ महिला उम्मेद्वारको सङ्ख्या 225 मात्र छ। प्रतिस्पर्धामा रहेका उम्मेद्वारमध्ये 1545 जना दलका र 867 जना स्वतन्त्र हुन्। प्रतिनिधि सभामा समानुपातिक तर्फबाट 110 जना छानिनेमा 2199 उम्मेद्वार प्रतिस्पर्धामा छन्। समानुपातिक तर्फ भने पुरुषभन्दा महिला उम्मेद्वार बढी छन्। 1012 जना पुरुष र 1187 जना महिला उम्मेद्वार रहेको आयोगले जनाएको छ। प्रदेशमा प्रत्यक्षतर्फ 330 सिटका लागि 3224 जना प्रतिस्पर्धामा छन्, जसमध्ये 2943 जना पुरुष तथा 280 जना महिला हुन्। यस्तै एक उम्मेद्वार अन्य हुन्। प्रदेश सभामा प्रत्यक्षतर्फका उम्मेद्वारमध्ये 2130 जना दलका र 1094 स्वतन्त्र हुन्। साथ प्रदेशमा समानुपातिक तर्फ 220 सिटका लागि 3708 जना प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धामा रहेका मध्ये 2197 जना पुरुष र 1511 जना महिला हुन्। निर्वाचन सम्पन्न गर्न 2,46,960 कर्मचारी खटिएका छन्। यस्तै निर्वाचनको सुरक्षाका लागि 74,849 नेपाली सेना, 71,693 नेपाल प्रहरी, 35,116 सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका 1821 कर्मचारी र 1,15,000 म्यादी प्रहरी परिचालन गरिएका छन्। 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्र बनाइएका छन्। यस्तै 141 अस्थायी मतदान केन्द्र छन्। आयोगले निर्वाचनको पर्यवेक्षणका लागि 2वटा अन्तर्राष्ट्रिय र 44वटा राष्ट्रिय संस्थालाई अनुमति दिएको छ। अंगराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। चुनाव गराउने मुख्य जिम्मेवारी निर्वाचन आयोगको हो। आयोगले भोलिका लागि तय प्रतिनिधि सभा र प्रदेश सभा चुनावको तयारी पूरा भएको उल्लेख गर्दै मताधिकार प्रयोग गर्न मतदातासँग आग्रह गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आज पत्रकार सम्मेलन गरी निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा कहीँ कतैबाट प्रश्न उठाउन नदिने गरी आवश्यक बन्दोबस्त मिलाइएको उल्लेख गर्दै मतदातालाई निर्धक्कसँग आफ्नो केन्द्रमा गएर मतदान गर्न आह्वान गरेका छन्। यस ऐतिहासिक अवसरमा निर्वाचनमा भाग लिई आफ्नो मताधिकार प्रयोग गर्न निर्वाचन आयोगका तर्फबाट सबै मतदाताहरूलाई हार्दिक आह्वान गर्दछु। नेपालको संविधानले प्रत्याभूत गरेको जनताको प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली, जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन आवश्यक पर्ने निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारीहरू पूरा भइसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन अपिल गरेकी छन्। राष्ट्रपति भण्डारीले आज एक सन्देश जारी गरी मतदान नागरिक अधिकारको उच्चतम अभ्यास भएकाले उत्साहपूर्वक सहभागिता जनाउन आग्रह गरेकी हुन्। उनले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण कायम गरी सफल बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय, राष्ट्र सेवक तथा सम्बद्ध सबैमा आह्वान गरेकी छन्। निर्वाचनबाट लोकतान्त्रिक प्रणाली र संस्थाहरू जनउत्तर हुने तथा शासन प्रणालीमा जनताले खोजेको सुशासन र पारदर्शिता स्थापित गर्न मद्दत पुग्ने उनको भनाइ छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पूर्व सन्ध्यामा काठमाडौँबाट गाउँ फर्कनेहरूको भिड लागेको छ। केन्द्रीय राजधानीबाट मतदानका लागि गाउँ फर्कनेहरूको बस पार्क, कलङ्की, कोटेश्वर लगायतका क्षेत्रमा भिड बढेको हो। भोलि बिहान 7 बजेदेखि देशभर निर्वाचन हुँदैछ। विभिन्न काम तथा पढाइको सिलसिलामा काठमाडौँ उपत्यकामा रहेका मतदातालाई आफ्नो पक्षमा पार्न उम्मेद्वारहरूले नै गाडी पठाइदिएपछि उनीहरू गाउँ फर्कन लागेका हुन्। टाढा टाढाका मतदाता यस अघि नै गाउँ पुगिसकेका छन् भने नजिकका जिल्लाका मतदाता पनि आज बिहानैदेखि गाउँ फर्किरहेका छन्। प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचन हुन अब एक दिन बाँकी छ। मतदाताहरू आफ्नो मताधिकार प्रयोग गर्न गाउँतिर फर्कन थालेका छन्। पार्टीहरूले आफ्ना मतदाताहरूलाई ओसार पोसार गर्न बसको व्यवस्था गरेसँगै नयाँ बस पार्क, कलङ्की लगायतका क्षेत्रमा गाउँ फर्कनेको र आफ्नो मताधिकार प्रयोग गर्नेको भिड देखिएको छ।
भोलि भोटको लागि चाहिँ जान लाग्यो। अब कस्तो हुन्छ होइन, मेरो नुहाको घर चाहिँ। अनि अब जस हेर म त जाँदा अलिकति कुन चाहिँ अहिले चाहिँ अझै कसले चाहिँ अलिक विकास गर्न सक्छ होइन, कुन चाहिँ नेताले अहिले चाहिँ अझै राम्रो अझै त्यो अहिले नै अझै बढी राम्रो कसले गर्न सक्नुहुन्छ उहाँलाई भोट हाल्ने भनेर जान लागेको। हाम्रोलाई छानेर दिने हो, चोरेर दिने होइन, छानेर दिने मत, आफ्नो गोप्य मत दिने हो, कसैको डर भर्नु पर्ने होइन, त्यसैले दिने हो। जो अहिले सक्रिय जने नेताहरू उठ्या छन् नि नयाँ नयाँ, अलि ठुलो ठुलो जने जस्तो जने भनौँ न डक्टरहरू, इन्जिनियर, यस्ता यस्ता पाइलट यस्ता यस्ता उठ्या छन् नि, हो अहिले दिने यस्तालाई हो, अरूलाई दिने होइन। जो राम्रो राम्रो अहिले पनि पढे लेखेका छन्, नेपालको लागि केही गर्छु भनेर आउने छन् नि, तिनीहरूलाई मात्रै दिने हो, अरूलाई दिने हो। अरू यी भाषे भुसेलाई दिएर यो काम छैन। हेर्नुहोस्, हामीलाई अहिले भोट दिने बेला नमस्ते हजुर भन्छन्, भोलि पर्सि बाटोमा भेट्यो भने बोल्दैनन्। हेर्नु, जसले राम्रो काम गर्छ, जसले हामीलाई राम्रो बाटो लाउँछ। हजुरबाको पालादेखि नै हुँदै छन् होइन। अब अहिलेको केटाहरूले त परिवर्तन ल्याउने भनेकै छ, हामीले नमानिरहेको मात्रै हो होइन। तर अहिलेको हिसाबमा चाहिँ अब हेर्ने जस्तो लागिरहेछ। पुरानालाई धेरैचोटि हेरियो होइन, पुराना बुढाखाडाबाट अलिकति अहिलेसम्म केही उपलब्धिहरू देखिएन। नकारात्मक भन्दा बाहेक सकारात्मक कामहरू देख्न पाइएको छैन होइन। त्यसकारण चाहिँ अब अहिले चाहिँ सोच चाहिँ युवा पिँढीहरूलाई चाहिँ, युवा पुस्ताहरूलाई चाहिँ अलिकति अधिकार हस्तान्तरण गर्ने कि भन्ने विचारमा छ। पुरानो राजनीतिकबाट वाक्क दिक्क लागेका मतदाताहरू झिनो आशा देखेर उनीहरू आफ्नो मतको प्रयोग गर्न गाउँतिर लागेका छन्। उनीहरूको आशा निराशामा नबदलियोस्। क्यामेरामा साधुराम लामेछानेका साथ गोविन्द कुँवर, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेश सभाको लागि भोलि बिहान 7 बजेदेखि मतदान हुँदैछ। मतदान र मतगणना स्थलको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। आफूलाई मन परेको उम्मेदवार छान्न तपाईँ कतिको आतुर हुनुहुन्छ भनेर हामीले विभिन्न जिल्लाका मतदातालाई सोधेका छौँ। उत्साहित छौँ। अब पहिले जस्तो देखावटी चाहिँ तडक भडक छैन, तापनि हाम्रो अब एउटा राष्ट्र निर्माण, देश निर्माण गर्ने एउटा विधायक चाहिँ को इलेक्सन हो। यसमा हामी सबैले मतदान गर्नु हाम्रो कर्तव्य पनि हो र हाम्रो एउटा चाहिँ अधिकार पनि हो। म उत्साहित नै छु, किनभने सार्वभौम नागरिकको हिसाबले आफूभन्दा ठुलो, आफ्नो सबैभन्दा ठुलो मताधिकार अधिकार प्रयोग गर्ने मताधिकार भोलिको दिन भयो र देशको भविष्य 5 वर्षको लागि हामीले कसैको लागि बागडोर दिँदैछौँ भनेपछि भोलिको मतदानलाई चाहिँ म एकदमै उत्साहित छु। एकदमै खुसी छु। फर्स्ट पटक हो हामी चाहिँ के अरे यसको निर्वाचनमा फर्स्ट पटक पहिले चाहिँ थिएन, भर्खर सुरुमा नै आएको। एकदम खुसी छु। अब स्वाभाविक रूपमा यो 5 वर्षमा आउने चाहिँ देशकै तपाईँको चाहिँ अब यो सङ्घको र चाहिँ प्रदेशको नेतृत्व गर्ने चाहिँ यो चुनाव भएको हुँदा यसमा आम चाहिँ नेपाली जनताहरू चाहिँ सम्पूर्ण उत्साहित हुँदै गर्दा हामी स्वाभाविक रूपमा एउटा नेपाली नागरिक भएको हुँदा र आफूले चाहिँ चुन्ने प्रतिनिधि यसै चाहिँ मार्फत चुनित भएको हुँदा स्वाभाविक रूपमा उत्साहित नै छौँ। म एकदमै एक्साइटेड छु, किनकि यो 5 वर्षपछि आउने चुनाव हो। जे होस् खुसी छु। अब जे भए पनि हाम्रा पहिलाका अग्रज नेताहरू जे गरे जस्तो गरे, तर आउने दिनहरूमा जुन युवाहरूले जोस जाँगर देखाए, जुन सोसल मिडियामा यताउति कुरा फैलिन्छ, तर आउने दिनहरूमा हाम्रा नेताहरूले चाहिँ एकदमै राम्रो काम गर्नुहुने। म चाहिँ योपालि फर्स्ट टाइम भोट दिन पाउन चाहिँ, तर त्यसमा चाहिँ इन्ट्रेस्ट लाग्दैन मलाई, किनभने देशमा चाहिँ नेताहरूले के गरेर छन्, डेभलपहरू केही गर्नु भएको छैन। धेरै नै उत्साहित छु। यसपालिको निर्वाचनले चाहिँ केही नयाँ परिवर्तन आउँछ कि भन्ने। मेरो पहिलो भोट हो यो वर्ष। म एकदम उत्साहित पनि छु। मैले भोट हालेको जनप्रतिनिधिले चाहिँ त्यही अनुसार विकास गरिदियो भने अझ धेरै खुसी, अझ देशको लागि केही हुन्छ कि भन्ने आशा छ। 5 वर्षमा आउने यो मतदाता हो, त्यसैको लागि म भोलि भोट हाल्नलाई चाहिँ एकदमै भएर बसिरहेका छौँ, इन्तजारमा बसिरहेका छौँ। प्रतिनिधि सभा, प्रदेश सभा भनेको यो हाम्रो चाहिँ नीति निर्माण गर्ने स्थान हो। त्यसको लागि चाहिँ यो भिजन एजेन्डा राम्रो भएको मान्छेलाई चाहिँ हेरेर म चाहिँ निकै नै उत्साहित छु। अब भोलि हुने निर्वाचनमा म यही तानसेन 3 नम्बर वडाबाट भगवती स्थानमा चाहिँ भोट हाल्नलाई जाँदैछु। स्थायी शान्ति र स्थिर सरकारको लागि चाहिँ हामी जनताहरू एकदमै भोट हाल्नको लागि आतुर छौँ नि। 5-5 वर्षपछि चुनाव बल्ल आएको छ। हामीले प्रतिनिधि सभाको एउटा नेता विकास गर्न सक्ने खालको निष्पक्ष भावनाले सबै जनतालाई एकदम
सुरक्षाले हेर्ने खालको नेता चुन्नको लागि हाम्रो आफ्नो अधिकार हो, कसैको दबावमा पर्न पर्दैनौँ पनि र यो आफ्नो अधिकार पाउने भएकोले धेरै आतुर छौँ। 5 वर्षमा आएको चुनाव, हामीलाई यो चुनाव आएको खुसी छौँ, मान्छे चुन्न पनि पाउँछौँ होइन। यो एउटा चाहिँ राष्ट्रिय पर्व हो, हामी चाहिँ यो पर्व ठानेर असल राजनीति व्यक्तिलाई चुनेर हामी चाहिँ माथि पठाउँछौँ। धेरै उत्साहित छु र म काठमाडौँबाट आफ्नो गाउँ आइपुग्यो, किनकि म धेरै उत्साहित र धेरै खुसी छु। गणतन्त्रको दोस्रो चुनाव हुँदैछन्, हाम्रो सरकारमा राम्रो प्रतिनिधिहरू आओस् र हाम्रो गरिब जनताहरूका कुराहरू राम्रोसँग उहाँहरू सुनिदियोस्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 2079 को लागि भोलि बिहान 7 बजेबाट मतदान हुँदैछ। यसका लागि निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा भएको जनाइसकेको छ। आज हामी देशका विभिन्न मतदान स्थलबाट त्यहाँको तयारीको अवस्था कस्तो छ भनेर जानकारी लिन गइरहेका छौँ। यसका लागि काठमाडौँबाट हाम्रा सहकर्मी सृजना घिमिरे बसन्तपुरबाट, त्यसपछि मध्य प्रदेशबाट किरण कर्ण र लुम्बिनी प्रदेशबाट रोशनमान श्रेष्ठ हुनुहुन्छ। सृजनाजी बसन्तपुरमा हुनुहुन्छ, त्यहाँको मतदान स्थल तयारीको अवस्था कस्तो रहेछ जानकारी गराइदिनुहोस् न। नवराजी, यति बेला म बसन्तपुरमा रहेको यो नव आदर्श माविको मतदान स्थलमा छु। यहाँ 5 वटा मतदान केन्द्र रहेको छ, तयारी सम्पूर्ण पूरा भएको भन्ने जानकारी हामीले पाएका छौँ। सुरक्षाकर्मीहरू पनि तैनात हुनुहुन्छ। उच्च सुरक्षा घेराबीच यो मतदान स्थल, यो मतदान केन्द्र तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। त्यहाँको मतदाताको संख्या कस्तो छ, त्यसका लागि आवश्यक तयारी, लाइनको लागि सहजीकरण गर्नका लागि कस्तो प्रबन्ध गरिएको छ, अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा मतदान गर्नका लागि, वृद्धहरूका लागि के कस्तो तयारी छ? सुरक्षाका हिसाबले काठमाडौँ त्यति धेरै संवेदनशील त होइन, तर भिडभाड व्यवस्थापनका लागि चाहिँ आवश्यक प्रबन्ध कसरी गरिएको छ? नवराजी, विशेष गरी यहाँ चाहिँ सबैभन्दा धेरै अन्य ठाउँहरूमा भन्दा पनि यहाँ 5 वटा मतदान केन्द्र राखिएको रहेछ। हामीले यहाँ मतदान अधिकृतहरू कोही हुनुहुन्छ कि भनेर कुरा गर्ने कोसिस त गरेका थियौँ, तर उहाँहरू उपलब्ध नभइसके पछाडि हामीले यहाँ खटिएका सुरक्षाकर्मीहरूसँग केही कुराकानी गरेका छौँ। यहाँ 5 वटा मतदान केन्द्र निर्माण गरिएको छ। यसबाहेक यहाँनिर अब यहाँले भने जस्तो फरक क्षमता भएका व्यक्तिहरूका लागि भनेर छुट्टै ठाउँ अथवा छुट्टै व्यवस्था त गरिएको छैन, तथापि सुरक्षाकर्मी हरूले आवश्यकताका आधारमा र महत्त्वका साथ उहाँहरूलाई चाहिँ प्राथमिकता दिने गरी हामीले तयारी गरेका छौँ भनेर भनिरहनु भएको छ। यसबाहेक यहाँले दृश्यमा पनि देख्न सक्नुहुन्छ, छुट्याइएका छन् मतदान केन्द्रहरू विभिन्न भागमा। त्यही अनुसारले कोही जो अशक्त हुनुहुन्छ उहाँहरूको लागि बस्नको लागि पनि बिचमा बेन्चीहरू, टेबलहरू राखिएको अवस्था छ। नवराजी, हस्, धन्यवाद सृजनाजी। अब हामी मध्य प्रदेशतर्फ लाग्न चाहन्छौँ। किरणजी, मध्य प्रदेश तपाईँ कुन मतदान स्थलमा हुनुहुन्छ, त्यहाँको व्यवस्थापन कस्तो छ र समग्र मध्य प्रदेशको मतदानको लागि आवश्यक तयारी कसरी गरिएको छ? म अहिले मध्य प्रदेशको सदरमुकाम जनकपुर धाम स्थित शिव चोकमा रहेको गङ्गा सागर पोखरीको छेउमा रहेको मतदान केन्द्र स्थलमा छु। यहाँ पूर्ण बाटो नै रहेको छ, चारैतिर बाटो छ र छेउमा दुवैतिरको छेउमा पोखरीहरू छ र यो स्थल भनेको पटक पटक विवादित हुँदै आएको स्थल हो। यहाँ सुरक्षा घेरा प्रहरीहरू जाग्राममै बस्नु परेको अवस्था छ भने यहाँ जति बेला पनि सुरक्षा अवस्थाको चुनौती पूर्ण रहने गरेको छ र यहाँ चाहिँ मध्य प्रदेश र धनुषा जिल्लामा पनि सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। सीमावर्ती क्षेत्रहरू सम्पूर्ण रूपमा सिलबन्दी गरिएको छ र भारतीय लगायत वैदेशिक सवारीहरू 4 पाङ्ग्रेदेखि लिएर 2 पाङ्ग्रे मोटरसाइकल लगायतका सवारी साधनहरूलाई पनि पूर्ण रूपमा निषेध गरिएको छ। नवराजी, यसपछि हामी लुम्बिनी प्रदेशतर्फ लाग्न चाहन्छौँ, जहाँ छन् हाम्रा सहकर्मी रोशनमान श्रेष्ठ। रोशनमानजी, तपाईँ लुम्बिनी प्रदेशको कुन ठाउँमा हुनुहुन्छ? त्यहाँको मतदान स्थलका साथसाथै यो प्रदेशको मतदानका लागि आवश्यक तयारी, त्यो प्रबन्ध कसरी मिलाइएको छ? नवराजी, म यति बेला दाङको घोराईमा छु र म यो बाल मन्दिर मतदान स्थलको नजिकै रहेको छु र खास गरी दाङका सबै मतदान स्थलहरू र मतदान केन्द्रहरूमा भोलि हुने मतदानका लागि सम्पूर्ण तयारी
पुरा भइसकेको छ र विभिन्न मतदान स्थलमा त्यही अनुसारको त्यहाँ उपलब्ध भएको स्थानको आधारमा कहीँ 4वटा मतदान केन्द्र तोकिएको छ भने कुनै मतदान स्थलमा 10वटासम्म मतदान केन्द्र राखिएको छ र सबै ठाउँमा महिला र पुरुषलाई अलग अलग लाइन लागेर मतदान गर्ने व्यवस्था गरिएको छ र अघि सृजनाजीले भने जस्तै यहाँ ज्येष्ठ नागरिक त्यसैगरी अपाङ्गता भएका व्यक्ति अथवा त्यो किसिमको छुट्टै किसिमका व्यक्तिहरूलाई मतदानका लागि छुट्टै लाइनको व्यवस्था नगरिए पनि त्यस्ता खालका व्यक्तिहरू आएपछि लाइन नलागेर सिधै स्वयंसेवक त्यसैगरी व्याधि प्रहरी र नेपाल प्रहरीको सहयोगमा सिधै मत हाल्न पाउने व्यवस्था गरिएको हामीलाई ती मतदान स्थलका मतदान अधिकृतहरूले जानकारी गराएका छन् र सबै मतदान स्थलहरूमा अहिले सम्पूर्ण तयारी पूरा भएर भोलि बिहान 7 बजेदेखि हुने मतदान कार्यक्रमका लागि सम्पूर्ण मतदान अधिकृत त्यसैगरी त्यहाँ कटिएका कर्मचारी र सुरक्षाकर्मीहरू अहिले तयार अवस्थामा रहेको हामीले जानकारी पाएका छौँ। नवराजजी, रोशनमानजी, अलिकति सुरक्षा संवेदनशीलताका हिसाबले त्यसरी कुनै विशिष्टकृत वा सुरक्षाको थप प्रबन्ध गर्नुपर्ने त्यसरी कुनै मतदान स्थललाई निर्धारण गरिएको त्यस्ता केन्द्रहरू छन् लुम्बिनी प्रदेशमा? नवराजी, यहाँले भने जस्तै जुन अहिलेको यो आम निर्वाचनमा एउटा समूह जुन चुनाव बहिष्कार गर्ने भनेर लागेको छ त्यसबाट हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गर्दै दाङका विभिन्न मतदान स्थलहरूलाई अति संवेदनशीलको सूचीमा राखेको छ र दाङको सुरक्षा समितिले वर्गीकरण गरे अनुसार जो दाङमा 153वटा मतदान स्थलहरू छन् र त्यसमध्ये 12वटा निर्वाचन स्थललाई अति संवेदनशील भनेर छुट्याइएको छ र त्यही अनुसारको सुरक्षा व्यवस्था पनि ती मतदान स्थलहरूमा सुरक्षा व्यवस्था अझ कडा बनाइएको छ भने अन्य मतदान स्थलमा जुन रूपले यस अगाडिको मतदान निर्वाचनमा हुने सुरक्षा व्यवस्था गरिन्थ्यो त्यही अनुरूपकै सुरक्षा व्यवस्था अपनाइएको। यद्यपि सबै ठाउँमा शान्तिपूर्ण रूपले चुनाव गराउन सुरक्षा समिति नेपाल प्रहरी चाहिँ लाई तैनात गरिएको र ढुक्क भएर मतदानमा भाग लिन निर्वाचन अधिकृतको कार्यालयले अनुरोध गरेको छ र सुरक्षा व्यवस्थालाई अत्यन्त कडा बनाइएको छ। नवराजी, हस्, यहाँहरू तीनैजना लुम्बिनीबाट रोशनमान श्रेष्ठ, मधेसबाट किरण कर्ण र काठमाडौँबाट सृजना घिमिरे, यहाँहरू तीनैजनालाई धन्यवाद। उहाँहरूबाट हामीले त्यहाँको मतदान स्थलको तयारी र निर्वाचनको लागि अन्तिम समयमा के कस्तो प्रबन्ध गरिएको छ भन्ने विषयमा जानकारी लिँदै थियौँ। 2074को स्थानीय तहको निर्वाचनमा उम्मेदवारका प्रतिनिधिले मतगणनाकै बीच मतपत्र च्याते। कतिपय मतपत्र त चपाइयो पनि, जसका कारण नतिजा सार्वजनिक गर्न नसकेर भरतपुर महानगर 19मा फेरि मतदान गराउनु पर्यो। त्यो घटनाबाट पाठ सिकेर यसपालि धेरै मतगणना स्थललाई तार जाली लगाउनेदेखि सीसी क्यामेरा जडान गरेर निकै सुरक्षित पारिएको छ। निर्वाचन अधिकृतका कार्यालयले मतगणना स्थलमा उम्मेदवारका प्रतिनिधि र गणकलाई छुट्टा छुट्टै बस्ने व्यवस्था गरेका छन्। गणना स्थलमा कुनै पनि अवांछित गतिविधि नहोस् भनेर तारबार लगाइनुका साथै सीसी क्यामेरा जडान गरिएको छ। मतपेटिका संकलन गरेर भण्डारण गर्ने स्थानमा पनि सीसी क्यामेरा जडान गरिएको छ। स्थानीय तहको अघिल्लो निर्वाचनमा उम्मेदवारका प्रतिनिधिले बदमाशी गरेपछि यो पटक मतगणना स्थलमा सुरक्षा सतर्कता अपनाइएको हो। काठमाडौँका मतगणना स्थलमा पनि मतपत्रको सुरक्षाका लागि भनेर तारबारको व्यवस्था गरिएको छ। मतगणना स्थलमा सुरक्षा व्यवस्था प्रभावकारी रूपमा रहेको छ। मतगणना स्थल जहाँ जहाँ तोकिएको छ त्यहाँ सुरक्षाको जिम्मेवारी लिएर सुरक्षा निकायको उपस्थिति केही दिन अगाडिदेखि नै भइसकेको छ र हामीले आवश्यकता अनुसार थप सुरक्षा मतगणनाको कार्य गर्दै गर्दा पनि थप सुरक्षा जरुरी पर्यो भने हामी मगाउने गरी स्ट्यान्ड बाई बसेको अवस्था हुन्छ र हामीले विगतको निर्वाचनहरूको नै अनुभवलाई हेरेर पारदर्शी रूपमा र छिटो रूपमा मतगणना कार्य सम्पन्न गरी मत घोषणा गर्ने अवस्थामा पुर्याउने किसिमले नै हामीले मतगणनाको कार्यलाई सुचारू गर्छौँ। उम्मेदवारका प्रतिनिधिले नतिजा आफ्नो पक्षमा पार्न जुनसुकै हत्कण्डा अपनाउन सक्छन् भनेर 2074मा भरतपुर घटनाले देखाएको थियो। भरतपुर घटना कहीँ कतै दोहोरिन नदिन आयोगले सबै निर्वाचन अधिकृतलाई निर्देशन दिइसकेको छ। कतिपय मतगणना स्थलमा भने तारको साटो बाँस प्रयोग गरिएको छ। हाम्रो सुरक्षाको सन्दर्भमा हामीले सुरक्षा समितिसँग समन्वय गर्ने हो। उहाँहरूलाई पनि यो कुरा जानकारी छ, गृह मन्त्रालय पनि यो कुरामा जानकार छ। निर्वाचन आयोगले गृह मन्त्रालयसँगको समन्वयमा यहाँको सुरक्षा समितिसँग समन्वय गरिरहेको छ र त्यसको प्रतिनिधिको रूपमा हामीले काम गरिरहेका छौँ र त्यस सन्दर्भमा चाहिँ यहाँ सुरक्षा व्यवस्था त्यस्तो कुनै समस्या हुने मैले देखेको छैन र यहाँ मतगणना स्थलमा सुरक्षाकर्मीहरू अब लगभग 2टा लेयरमा हुने छन्
पहिलोमा नेपाल प्रहरी र दोस्रोमा सशस्त्र प्रहरीहरू रहनेछन्। मतदान सकिएपछि मतपेटिका संकलन हुन्छ। मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा जम्मा गरिनेछ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको मतगणनाको नतिजा मङ्सिर 7 गतेसम्म आइसक्ने भनेको छ। निर्वाचन अधिकृतले त्यसका लागि आवश्यक तयारी गरिसकेका छन्। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा जया तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP27 छलफलमै सीमित भएको छ। इजिप्टको शर्म अल शेखमा 2 साता अघि सुरु भएको सम्मेलन मुख्य मुद्दामा सहमति हुन नसकेपछि छलफलमै सीमित भएको हो। सुरुमा प्रस्तुत गरिएका दस्तावेजमा सहभागी राष्ट्रबीच सहमति हुन नसकेपछि सम्मेलन एक दिन लम्ब्याइएको थियो। सम्मेलनका अध्यक्ष समेह सौकरीले सहभागी राष्ट्रहरू बीचको विवादले सहमतिमा पुग्न नसकिएको बताएका छन्। नेपाल लगायत विकासोन्मुख देशका लागि जलवायु परिवर्तनले पुर्याएको हानि र क्षतिसँग जुझ्न नयाँ कोष खडा गर्ने प्रमुख मुद्दा थियो, तर यसमा ठोस सहमति हुन सकेन। सौकरीले नयाँ कोष खडाका साथै इन्धनको प्रयोग र कार्बन उत्सर्जन घटाउने लगायतका मुद्दामा सहमति हुन नसकेको बताए। सहमति नजुटेपछि युरोपेली सङ्घले जलवायु वार्ताबाट बाहिरिने चेतावनी दिएको छ। यद्यपि विश्वका 200 देशले कार्बन उत्सर्जन कम गर्नका लागि थप प्रयास गर्ने बताएका छन्। सम्मेलनले विश्वको तापक्रम वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्न प्रयासरत रहने निष्कर्ष निकालेको छ। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन एपेकको सम्मेलन सम्पन्न भएको छ। ब्याङ्ककमा भएको 2 दिने सम्मेलनले बढ्दो मुद्रास्फीति, खाद्य सुरक्षा, जलवायु परिवर्तन र प्राकृतिक प्रकोप जस्ता चुनौतीलाई सम्बोधन गर्न थप प्रयास आवश्यक रहेको निष्कर्ष निकालेको छ। थाइल्यान्डका प्रधानमन्त्री तथा एपेकका निवर्तमान अध्यक्ष प्रयुत चान ओचाले एसिया पेसिफिक देशहरूबीच व्यापार क्षेत्रमा सुधार र लगानी प्रवर्धनका विषयमा छलफल भएको बताए। एपेकको अर्को बैठक सन् 2023 मा अमेरिकाको सान फ्रान्सिस्कोमा हुनेछ। फुटबलको महासंग्राम भोलि कतारमा सुरु हुँदैछ। यस सम्बन्धी विस्तृत स्मृति मल्लबाट। विश्वकप फुटबल भोलि सुरु हुँदैछ। त्यसका लागि कतारले रङ्गशाला लगायत पूर्वाधार निर्माण थालेको 12 वर्ष भयो। निर्माण कार्य सुरु गरेको 12 वर्षको अन्तिम दिन आज हो। पूर्वाधार निर्माणले राजधानी दोहाको दृश्य परिवर्तन गरेको छ। अझ भनौं, मध्यपूर्वमा पहिलो पटक विश्वकप आयोजना हुँदै गर्दा कतारले अभूतपूर्व रूपमा विश्वको ध्यान तानेको छ। छनौट पार गरेका 32 राष्ट्रले च्याम्पियन बन्न प्रतिस्पर्धा गर्नेछन्। विभिन्न विवाद र आलोचनासँगै कतार विश्वकप भोलिदेखि सुरु हुँदैछ। 5 महादेशबाट विभिन्न 32 राष्ट्रले विश्वकपमा प्रतिस्पर्धा गर्दैछन्। युरोपबाट सर्वाधिक 13 राष्ट्रको सहभागिता छ। एसियाबाट 6, अफ्रिकाबाट 5 र उत्तर मध्य अमेरिकी र दक्षिण अमेरिकी महादेशबाट 4 राष्ट्र छनौट भएका छन्। ओसियाना महादेशबाट भने कुनै राष्ट्र छनौट हुन सकेनन्। सहभागी राष्ट्रलाई 8 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष 2 टोली नकआउट चरणमा प्रवेश गर्नेछन्। 28 दिनसम्म चल्ने प्रतियोगितामा 64 खेल हुनेछन्। विश्वभरका समर्थक विश्वकपलाई स्वागत गर्न तयार छन्। अल्खोर स्थित अल बयात रङ्गशालामा भव्य समारोहबीच उद्घाटन गर्ने तयारी छ। समारोहमा आयोजक राष्ट्रहरूको सम्पदा र संस्कृति झल्काउने कार्यक्रम तथा प्रख्यात गायक गायिका र कलाकारहरूको प्रस्तुति रहनेछ। माछा मार्ने र प्राकृतिक मोती व्यापारका लागि परिचित अल्खोर विश्वकपका लागि आश्चर्यजनक रूपमा सुन्दर बनाइएको छ। पुरानो अल्खोर मस्जिद र शताब्दीऔं पुरानो अल्खोर टावरले आगन्तुकलाई मोहित पार्नेछ। उद्घाटन खेलमा पहिलोपटक विश्वकप खेल्न लागेको कतारले इक्वेडरसँग प्रतिस्पर्धा गर्नेछ। कतारले विश्वकपका लागि 7 रङ्गशाला, 1 विमानस्थल, नयाँ मेट्रो लिङ्क र नयाँ सडक निर्माण गरेको छ। यसपटक कतारका 8 रङ्गशालामा विश्वकपका खेल हुनेछन्। प्रतिस्पर्धी टोली राजधानी दोहाभित्र एक अर्काको नजिकै बसेका छन्। 32 राष्ट्रका खेलाडी र तिनका प्रशंसक एउटै क्षेत्रमा भेला हुनेछन्। समर्थकहरूले नजिकैको अल सामल रङ्गशालामा सजिलै पहुँच पाउनेछन्। यसले विश्वकप हेर्न कतार पुगेका समर्थक माझ अझ उत्साह थप्नेछ। यसै विश्वकपबाट मैदानमा नयाँ इतिहास लेखिँदैछ।
पहिलो पटक महिला रेफ्रीले पुरुष विश्वकपमा खेल खेलाउँदैछन्। यसपालि विश्वकपका खेल खेलाउने 36 जना रेफ्रीको सूचीमा 3 जना महिला रेफ्री छन्। यस्तै 69 सहायक रेफ्रीको सूचीमा पनि 3 महिला अटाएका छन्। 24 जना भिडियो म्याच अफिसियल छन्। विश्वकपमा केही स्टार खेलाडी भने देखिने छैनन्। इजिप्टका स्टार मोहम्मद सलाह, नर्वेका स्टार एर्लिङ हालान्ड, सेनेगलका साडियो माने, पोर्चुगलका डिएगो जोटा, जर्मनीका टिमो वेर्नर लगायत केही स्टार खेलाडी देखिने छैनन्। केही स्टार खेलाडीका लागि यो विश्वकप अन्तिम हुनेछ। पछिल्लो पुस्ताका सुपरस्टार क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी, नेइमार, रोबर्ट लेवान्डोस्की, केभिन डे ब्रुइने लगायतका खेलाडीका लागि यो विश्वकप अन्तिम अवसर हुनेछ। विश्वकपको 21औं संस्करण सकिदासम्म 8 राष्ट्रले मात्रै उपाधि जितेका छन्। ब्राजिल सर्वाधिक 5 पटक च्याम्पियन बनेको छ। जर्मनी र इटालीले 4-4 तथा अर्जेन्टिना, फ्रान्स र उरुग्वेले 2-2 पटक उपाधि जितेका छन्। छनौट हुन नसकेकाले इटली भने यसपालि विश्वकपको दौडमा हुने छैन। विश्व खेलकुदको कुम्भ मेला विश्वकप फुटबल कतारमा भोलिदेखि सुरु हुँदैछ। 34 राष्ट्रको महासंग्राम, 64 खेल पश्चात विश्व विजेता कप टुङ्गो लाग्नेछ। अहिलेसम्म 8 राष्ट्रले मात्र विश्वकप उपाधि उचालेका छन्। दशकौं लामो विश्वकपको इतिहासमा पहिलो पटक मिडल इस्टले विश्वकप आयोजना गर्दैछ। सन् 2022 मा हुन लागेको 22औं संस्करणका रोचक 22 वटा तथ्य अबको पालो। विन्टर वर्ल्ड कप जुन जुलाई अर्थात् गर्मी मौसममा हुँदै आएको फिफा विश्वकप पहिलो पटक जाडो मौसममा हुँदैछ। खाडी मुलुक कतारको गर्मी छल्न यसपालि जाडो मौसम रोजिएको हो, जसले युरोपेली फुटबलको लिग तालिकालाई समेत असर गरेको छ। लिगकै बीचमा विश्वकप हुँदा केही राष्ट्रलाई चोटले पनि सताएको छ। महँगो विश्वकप फुटबल सबैभन्दा बढी युरोप र अमेरिकामा लोकप्रिय छ, तर कतारले आयोजना गर्न लागेको विश्वकपलाई सबैभन्दा महँगो विश्वकप भनिएको छ। उसले रङ्गशाला, होटल, बाटो र अन्य संरचनाका लागि 2 खर्ब 20 अर्ब अमेरिकी डलर खर्चेको छ। मरुभूमिमा पहिलो विश्वकपको 22औं संस्करण पहिलो पटक मध्य पूर्वी एसियामा हुँदैछ। यसलाई मरुभूमिमा हुन लागेको विश्वकपको संज्ञा पनि दिइएको छ। साथै पहिलो पटक मुस्लिम बहुल राष्ट्र आयोजक बनेको छ। महिला रेफ्री 92 वर्षको विश्वकप इतिहासमा फिफाले पहिलो पटक महिला रेफ्रीलाई समावेश गरेको छ। 3 रेफ्री र 3 सहायक रेफ्री गरी 6 महिला अधिकारीले यो जिम्मेवारी पाएका छन्। तर यिनले महिला भएको कारण नभई योग्यताकै आधारमा मौका पाएका हुन्। थोरै रङ्गशाला विश्वकपको इतिहासमा पहिलो पटक एकै शहरको आसपासका रङ्गशालामा विश्वकप हुँदैछ। यसपालि सबैभन्दा कम अर्थात् 8 रङ्गशालामा 64 खेल हुँदैछन्। यी मध्ये 7 रङ्गशाला नवनिर्मित हुन् भने एउटालाई मात्र पुनः निर्माण गरिएको हो। 5 सब्स्टिट्युट विश्वकपको इतिहासमा पहिलो पटक एकै खेलमा 5 खेलाडी परिवर्तन गर्न पाइने नियम लागू हुनेछ। यसअघिका 21 संस्करणमा 3 खेलाडी सब्स्टिट्युट गर्ने नियम थियो। प्रविधिको प्रयोग विश्वकपमा सेमी अटोमेटिक अफसाइड र गोल लाइन टेक्नोलोजी पनि प्रयोग हुनेछन्। यी प्रविधिहरू यसअघि फिफाले अरब कप 2021 र फिफा क्लब वर्ल्ड कपमा प्रयोग गरिसकेको छ। दोस्रो पटक एसियामा विश्व फुटबलमा एसियाको प्रभाव युरोप र अमेरिकाको भन्दा कम छ। फिफाले पनि युरोप र अमेरिकालाई नै आयोजनाको अवसर दिन रुचाउँछ। एसियामा विश्वकप हुन लागेको यो दोस्रो पटक हो। यसअघि सन् 2002 मा जापान र दक्षिण कोरियाले संयुक्त रूपमा विश्वकप आयोजना गरेका थिए। कतारको पहिलो सहभागिता कतार विश्वकप नखेली विश्वकप आयोजना गर्ने पहिलो राष्ट्र बनेको छ। आयोजककै हैसियतले कतारले पहिलो पटक विश्वकप खेल्दैछ। कतारले सन् 1963 मा फिफाको सदस्यता प्राप्त गरेको थियो। सानो आयोजक राष्ट्र विश्वकप आयोजना गर्नुको प्रमुख मानक देशको विकास र क्षेत्रफल पनि हो। ठूला देशले मात्र आयोजनाको अवसर पाउँछन् भन्ने मान्यतालाई खण्डित गर्दै यसपालि मात्र 11,000 वर्ग किलोमिटर क्षेत्रफलको राष्ट्रमा विश्वकप हुँदैछ। छोटो विश्वकप 22औं संस्करणको कतार विश्वकप 28 दिनमै सकिनेछ। यो अहिलेसम्मकै छोटो अवधिको विश्वकप हुनेछ।
यसअघि विभिन्न लीग सकेर खेलाडीहरू विश्वकप खेल्थे, तर यसपालि लीग तालिकालाई मिलाउन पनि 28 दिनमा सकिँदैछ। एलिजाबेथ द्वितीय बिनाको विश्वकप। यो विश्वकप बेलायती महारानी एलिजाबेथ द्वितीय बिनाको पहिलो हो। पहिलो संस्करणको विश्वकप सन् 1930 मा हुँदा उनी 4 वर्षकी थिइन्। त्यसपछिका हरेक विश्वकपकी साक्षी हुँदै आएकी थिइन्। विवादित विश्वकप। विश्वकप इतिहासकै विवादित विश्वकप आयोजकको संज्ञा पनि यसलाई दिइएको छ। आयोजनाको अनुमतिको लागि गरिएका विभिन्न चलखेलदेखि मौसम र पूर्वाधार पनि विवादित भएका छन्। अन्तिम 32। सन् 2022 को विश्वकप 32 राष्ट्र सहभागी हुने अन्तिम विश्वकप हुनेछ। अर्को विश्वकपदेखि 48 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। मेस्सी रोनाल्डोको अन्तिम विश्वकप। विश्व फुटबलका सर्वाधिक सफल खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोका लागि पनि यो अन्तिम विश्वकप हुनेछ। क्लब फुटबलमा यी दुई खेलाडीले बनाएका कीर्तिमान अनगिन्ती छन्, तर विश्वकपको उपाधि जित्न भने दुवैले सकेका छैनन्। आप्रवासी कामदारको पसिना। आप्रवासी कामदारको रगत पसिनामा ठड्डिएका रङ्गशालामा विश्वकप हुँदैछ भनेर पनि यस विश्वकपका बारेमा टिप्पणी भइरहेका छन्। कतारको लापरवाहीका कारण 6500 कामदारले ज्यान गुमाएका तथ्याङ्कहरू सार्वजनिक भएका छन्, तर कतारले यसलाई स्वीकारेको छैन। कनिष्ठ खेलाडी। जर्मनीका युसोफा माउकोको कतार विश्वकपका सबैभन्दा कान्छा खेलाडी हुन्। 17 वर्षका युसोफाले यो सिजन बोरुसिया डर्टमन्डबाट शानदार प्रदर्शन गर्दै राष्ट्रिय टिममा स्थान बनाएका हुन्। इरान अमेरिका। इरान र अमेरिका जस्ता शत्रुतापूर्ण सम्बन्ध भएका राष्ट्र यस विश्वकपमा एउटै समूहमा छन्। बलको चर्चा। अल रिहाल यसपटक विश्वकपमा खेलिने बल हो। बलभित्र नै विशेष प्रविधि जडान गरी भिडियो असिस्टेन्ट रेफरीलाई सहयोग गर्ने बनाइएको छ। एउटै समूहमा 4 महादेश। 32 राष्ट्रको प्रतिस्पर्धामा कुल 8 समूह छन्, जसमा समूह कमा 4 महादेशका राष्ट्रले पहिलो चरणका लागि प्रतिस्पर्धा गर्नेछन्। यस समूहमा एसियाबाट कतार, दक्षिण अमेरिकाबाट इक्वेडर, अफ्रिकाबाट सेनेगल र युरोपबाट नेदरल्यान्ड्स रहेका छन्। नेपालबाट नजिक। नेपालबाट दूरीका हिसाबले कतार विश्वकप अहिलेसम्मकै नजिक हुँदैछ, जुन 3273 किलोमिटर मात्र टाढा छ। टिकट नै भिसा भएको कारण यसपालि धेरै नेपालीले विश्वकप प्रत्यक्ष हेर्ने अनुमान छ। इन्फाले पनि 215 टिकट बेच्ने बताएको छ। अतिरिक्त असुली। नेपाली दर्शकले विश्वकप हेर्न पहिलो पटक अतिरिक्त शुल्क तिर्नुपर्ने भएको छ। यो विषय अदालतसम्म पुगे पनि टेलिभिजनका दर्शकबाट कर सहित 565 रुपियाँ उठाइँदैछ। अब केही न्यूज संक्षेपमा। चुनावको मुखमा शेयर बजारले आशावादी संकेत देखाएको छ। गत साताको अन्त्यमा नेप्से परिसूचक 1893 अङ्कको थियो, तर बिहिबार बजार बन्द हुँदा नेप्से 1937 अङ्क नजिक बसेको छ। सातामा कारोबार भएका 5 दिन मध्ये 3 दिन बजार उकालो लाग्यो। साप्ताहिक कारोबार 5 अर्ब 20 करोड नागेको छ। चालु आर्थिक वर्षको 3 महिनामा वित्तीय सूचकहरू सकारात्मक देखिन थाल्नुका साथै चुनावका कारण लगानीकर्ता आशावादी बन्न पुग्दा नेप्से उकालो लागेको हो। चुनावपछि बजारले बुलिश प्रवृत्ति समाइहाल्ने सम्भावना कम भए पनि नेप्से थप घट्ने जोखिम भने न्यून देखिएको विश्लेषकहरूले बताएका छन्। अब सिन्धुलीको दुधौलीमा बसाइएको एकीकृत मुसहर बस्तीका बासिन्दाको पीडा सम्बन्धी समाचार नवराज पाण्डेबाट। काँस तथा बाँसले बेरिएको छाप्रोमा बसोबास गर्दै आएका मुसहर समुदायका लागि बागमती प्रदेश सरकारले 11 करोड रुपियाँ खर्चेर सिन्धुलीको दुधौलीमा एकीकृत बस्ती बसाल्यो। 2 वर्ष अघि मुसहर समुदायका लागि वितरण गरिएको बस्तीमा न खानेपानीको सुविधा छ, न त स्वास्थ्य केन्द्र, सडक, विद्यालय लगायतका कुनै पनि सुविधा बस्तीमा छैनन्। हामी सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 11 अवस्थित यो मुसहर बस्तीमा आएका छौँ। प्रदेश सरकारले ठुलो रकम खर्चेर यस नगरपालिकाभित्र 492वटा मुसहर समुदायका लागि बस्ती निर्माण गरेको थियो, तर यस बस्तीमा बसिरहेका मुसहर समुदायहरू बेरोजगार छन्। उनीहरूलाई समस्या छ खानेपानीको। कहाँ हो घर? कुन हो घर? यो को हो?
यो भाइ भाइ हो तिमी कतिमा पढ्छ 2मा कहाँनिर पढ्छौ कहाँ घरमै पढ्ने स्कुल जाँदैन ए तपाईँले कति पढाएको छ छैन पढाएको छैन तपाईँको श्रीमतीले पढ्नु भएको छ छैन तपाईँले पढाएको छैन किन नपढाएको त्यति बेला पढ्न मन लागेन कि स्कुल थिएन स्कुल त थियो नजिकै तर तपाईँहरूको समुदायमा धेरै त्यस्तो पढ्दैन होइन खासै खोइ वास्तै गर्दैन अहिलेसम्म पनि हो पढाइमा त्यति धेरै ध्यान दिँदैन आमा बाउले अब वास्ता गरेको अलिकति यहाँ तपाईँहरूको बुवा आमाहरूलाई पनि पढाउनु पर्छ भन्ने अलि त्यति चासो लाग्दैन क्या तपाईँहरूको त सानै उमेरमा बिहे हुन्छ होइन हाम्रो त के अरे पहिला घर बनाउनु भन्दा पहिला स्वास्नी ल्याउँछ अब पहिला घर बनाउनु पर्ने ठाउँमा पहिला स्वास्नी खोजेको छ अहिले सरकारले घर बनाइदिएको छ 2 कोठाको छ घर छ नभएको व्यक्ति कहाँ राख्ने थियो आमा बाबुले कहाँ बस्ने थियो आफू बस्ती बसाउनु हो त पानी ल्याइदिन्छु ट्याङ्की खनाइदिन्छु ट्याङ्की राखिदिन्छु यहाँ त्यो भन्नुभएको थियो स्कुल पनि छैन स्कुल राखिदिन्छु बच्चाहरूलाई पढाउनलाई अहिले यो बच्चाहरू त्यतिकै बिग्रेर पढ्थ्यो बस्थ्यो घर राम्रो भएर के गर्नु खानु छैन खानु पनि तलै जानुपर्छ काम गर्नु पानी पनि तलैबाट ल्याउनु पर्छ के भयो समस्या अब यस्तो त पानीको र यो बाटोको र यस्तो समस्या त अब काम गरेर खाने मान्छे जहिले पनि काम गरेर खाने हो समस्या यही हो एउटा पानीको र एउटा त्यो बाटोको समस्या छ के काम गर्नुहुन्छ लेबर कहाँ काठमाडौँ कहिले मधेस अनि तपाईँहरू उता दुधौलीबाट सिन्धुलीबाट आउनु पऱ्यो भने बाटो त राम्रो रहन्छ होइन बाटो बनाउँछु भनेको छैन थुप्रैले भनिसक्यो बनाउँछु भनेर तर बनाएको छैन स्कुल पनि छैन स्कुल पछाडि खरे जानुपर्छ बच्चाले यहाँ बस्ने समुदायहरूका लागि कुनै पनि रोजगारको व्यवस्था भने सरकारले अहिलेसम्म भने गर्न सकेको छैन। क्यामेरामा अनिश चौलागाईका साथ सिन्धुलीबाट उर्मिला भट्टराईको सहयोगमा देवराज पन्त, ग्यालेक्सी 4K, सिन्धुली, दुधौली। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संविधान जारी भएपछिको दोस्रो आम निर्वाचन भोलि 1,79,00,000 मतदाताका लागि 22,000 मतदान केन्द्र तयार, 5.5 लाख जनशक्ति परिचालन। निर्वाचनको निष्पक्षतामा ढुक्क हुन आयोगको आग्रह, नागरिक अधिकारको उच्चतम अभ्यासमा उत्साहपूर्वक सहभागिताको लागि राष्ट्रपतिको आह्वान, भोट हाल्न मतदाता आतुर। मतगणना स्थलको सुरक्षाका लागि तारजालीदेखि सीसी क्यामेरासम्म जडान, प्रत्यक्षतर्फ प्रदेश र प्रतिनिधि सभाको अन्तिम नतिजा 7 गते भित्र दिने आयोगको तयारी। कतार विश्वकप फुटबलको उद्घाटन भोलि, 2 खर्ब 20 अर्ब अमेरिकी डलर खर्चेर भव्य संरचना तयार, रङ्गाशालाको तापक्रम 25 डिग्री सेल्सियसमा सीमित राख्ने प्रविधि। र जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP27 छलफलमै सीमित, विकसित राष्ट्रहरू मुख्य मुद्दाबाट यसपालि पनि पन्छिए, वार्ताबाट बाहिरिने युरोपेली संघको चेतावनी। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.